उठेर जाँदामै भन्दाखेरि यहाँलाई हान्दा मैले त बुढालाई त्यति हान्दा नि केही भनिनँ। मेरो बुढा त अकालमा मर्ने भए मैले कसो गरौँ भनेपछि मैले ऊ खोज्न थालेँ बेला त हेर्नुहोस् गएर खोज्न थालेँ बेला त कुरो नभन्दै किन बुढा पिटिए भन्दाखेरि कुरो भ्याउन कहाँ छ कहाँ आएर सम्तिनी पहिला तिनले हानिन् त्यहाँबाट फेरि मलाई जग्ग तिनजनाले पिटे मलाई। गुल्मीमा घट्यो निकै दुःखद घटना। सचिन परियारका हजुरबुवा र हजुरआमामाथि मध्यरातमा निर्घात कुटपिट। यो अनावश्यक किन चोट खाइयो मैले भन्न खोजेको मैले न्याय पाउन पर्छ। कुनै ठाउँमा गएर नि मैले उहाँहरूमाथि कुनै रिसदाबी कुनै दिनको लेनदेन पनि छैन। भन्नुहुन्छ हामीलाई डुम तल्लो जात भन्दै मर्ने गरी कुटपिट गरे। मैले अनावश्यकमा मैले यसरी हामीलाई चाहिँ बुढाबुढीलाई मार्ने त्यस दिन हामीलाई पक्का मार्ने उद्देश्य छ सर। सोचाइ गर्दै यत्रो 8 दिनसम्म मैले आफै एक्लै सोच्दा पनि अनिवार्य मार्ने सोचाइ छ उहाँहरूको। दर्शकवृन्द नमस्कार, मेरो नाम भुवन भुषाल हो। तपाईँ देश दर्शन टेलिभिजन हेरिरहनु भएको छ। दर्शकवृन्द यति बेला म गुल्मी जिल्लामा आएको छु। गुल्मी जिल्लामा निकै दुःखद घटना घटेको छ। सचिन परियार जो बाल गायक हुनुहुन्छ उहाँको हजुरबुवा र हजुरआमामाथि मध्यरातमा निर्घात कुटपिट भएको छ। त्यत्नै आएर फ्यात्तै बाले त्यहाँ त्यत्नै झोला बिसाएर ठ्याक्क पनि बस्नुभएको। एकछिन बसेपछि त नपत्ताको आएर त झन्टै हात राख्नु है उहाँले त पहिले कसले त्यो विनिताले। घटना असार मसान्त अर्थात् असारको 31 गते बिहिबार राति 9 बजेको हो। अर्को दिन साउने सङ्क्रान्ति मनाउनका निम्ति मासु लिन बिहानै हिँड्नुभएका सचिन परियारका हजुरबुवा र हजुरआमा बेलुकी 9 बजेतिर आफ्नो भान्जाकोमा खाना नास्ता खाइवरी फर्किँदै हुनुहुन्थ्यो। घर नजिकैको बाटोमा एकैछिन विश्राम गरौँ भनेर बसेको बेलामा कसैले आएर 81 साङ्घातिक हमला गर्यो। उहाँहरू भन्नुहुन्छ यसमा हाम्रो केही पनि दोष छैन, हामीलाई तल्लो जात भन्दै निर्घात कुटपिट गरे। म त यस्तै बसेको थिएँ। अब धौबार बसेको थिएँ सर। बसेको बेलामा चाहिँ अब जिउ छाडियो। अब एकछिन बसेर जाम्ला बुढी भनेको यो यति अगाडि थिएँ म त्यहाँ बस धौबा छ गएर अब सुत्ने हो के अब के त बिसाउँदै जाम्ला भने सर। भनेपछि म त्यति बसेको थिएँ। बस्दाखेरि एकदममा चाहिँ भित्र गदल के उनको घर गर्दै थिए। अब जस्तै घर यहाँ भयो भने बाटो त त्यहाँ छ। तपाईँ कहाँ बस्नु भएको थियो? म चाहिँ त्यो मोटर रोडमै थिएँ। मोटर बाटोमै थिएँ। मोटर बाटोमा बसेको उनको यस्तो फुलको गेटदेखि बाहिर मोटर बाटोमा छु। त्यहाँबाट त्यो उहाँले चाहिँ भित्र के गर्दै थिए। अर्को आखर यसै हामीलाई के मतलब हाम्रो बाटो हिँड्ने मान्छेलाई नै बस्दै आएर ए डुम महेन्द्रको बा किन बसेको छ त्यहाँ भन्नुभयो। मैले केही अब जवाब फर्काएको छैन। अब हो के भन्नुभयो कसले भनेपछि फेरि मैले अब उहाँले भन्ने पनि छैन। भन्दाखेरि उहाँले आएर मैले आओस् डुम यहाँ किन बसेको जा भन्नुभयो। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वामी बजारभन्दा केही माथि उहाँहरूमाथि निर्घात कुटपिट गरिएको हो भनेर उहाँहरूले बताउनु भएको छ। कुटपिटबाट सचिनको हजुरआमाको हात र शरीरका विभिन्न भागमा निलडाम छन् भने सचिन परियारको हजुरबुवाको आँखा नजिकै काटेको छ र अन्य शरीरमा पनि चोटपटक भएको उहाँले बताउनुहुन्छ। ज्याम्ते हानेपछि मेरो अब यहाँ यसमा लाग्यो मेरो थरथर रगत आयो। म रना परिहालेँ। उठ्ने उपाय भएन त्यहाँबाट। अब भनेर के भयो यस्तो भने मैले यहाँ सामान थालेपछि अझै उठ्दैनस् डुम भने फेरि कानले सुनेपछि यहाँ जहाँ आएको छ मलाई ल्याउनुहोस् भन्दै ओहो यो बुढाले त के भन्नुभयो हाम्रो बुढाले त्यसरी हात छोड्नुभयो बहिनी तपाईँले के हो यो अन्याय भनेर तँ आउँदाखेरि उसलाई त्यहाँबाट अब भट्टाभट 2-3 लौरा मलाई 3 लौरा जति हानिन् तिनकी बुढीले। त्यति यहाँ रात आउँदैन उनलाई त्यति लाएन भट्टाभट हानिन्। उहाँहरूले भने जस्तै के उहाँहरूलाई डुम तल्लो जात भएकै कारण कसैले 81 आएर हमला गर्यो, त्यो पनि एकजना महिलाले, वा यो घटनाका पछाडि अरू नै केही कारण छ?
केही छैन सर, केही छर्लङ्ग कुनै धेरै खाँदा बरु हल्ला गरिएको दिन थाहा हुन्न, त्यतिखेर नखाएको हुँदा थाहा भयो सर। धेरै खाँदाको दिन चाहिँ अलि हल्ला गरेको पनि थाहा हुन्न। थाहा बुढाले गरे नि मलाई थाहा हुन्थेन, मैले गरेँ नि बुढालाई थाहा हुन्थेन। मलाई बुढालाई पिटेको पनि थाहा भयो, उहाँहरूको घरको हो हल्ला पनि थाहा भयो। त्यो घरैबाट दुईजना निस्केर मलाई पिटेको पनि मलाई थाहा भयो। मलाई बोल्न जाँगर लाएको थिएन, धौ भएको थियो। त्यहाँ हामीले खानी त त्यो त चिया सराबर त्यस्तो हो खाना, हामीले खान्नौँ फेरि धेरै। मदिरा लाग्ने गरी खानुभएको थियो? हुँदै होइन सर, त्यो बढी भयो भए हामीलाई त्यस्तो बिस्वर हुन्थ्यौँ, हामीले तिनले पिटेको पनि थाहा पाउँथेनौँ, हामीले थाहा पाइयो। त्यो त प्रहरी अनुसन्धानपछि पक्कै पत्ता लाग्ला। यदि उहाँहरूले भने जस्तै शान्त रूपमा रातको 9 बजे बाटोमा हिँड्दै गर्दा थकाइ लागेर थपक्क बसेको बेलामा एकजना महिला आएर लौराले सोठ्याएको कुरा वा हानेको कुरा सत्य हो भने यो 21औं शताब्दीको एउटा कलङ्क हो। हामीले सुरक्षित गरी पाउँदा पनि के छ भने यस होइन दलियतै होस् भनेर पिट्ने न्याय छ भने सारा ठाउँमा सारा विश्वमा होस्, 7 प्रदेशमै होस्, त्यो केही छैन। यदि सजायको भोगी हुन्न। तर हामी यो घटनालाई यत्तिकै जातीय घटना हो भनेर भन्न खोजेका भने पक्कै होइनौँ। यो घटनामा प्रहरीले अनुसन्धान गर्दैछ, नगरपालिकाको न्यायिक समितिले काम गरिरहेको छ, त्यसपछि थाहा होला। कथेर ग्यास जलाउनु कथेर भनेर भात खाएर हामी उकालो लाग्छौँ। धेरै रक्सी खाँदाको दिन चाहिँ तपाईँहरू खाना खानुहुन्न? हामीले त्यहाँ नखाएको थोरै हुँदाखेरि हामीले भातै खाइयो, उम्केर सुत्नु जाने गरममा। भनेको तपाईँहरू दुवैजनाले खानुभएको थियो खाना चाहिँ अलिअलि? हजुर, हामीले यति बेला हामी यो घटनामा के भएको थियो भन्ने कुरा बुझ्न सचिन परियारको हजुरबुवा र हजुरआमा बस्नुभएको ठाउँ गुल्मीको सदरमुकाम तमगास बजार नजिकै आएका छौँ। उहाँहरूसँग केही कुराकानी गरेर यो भिडियोमा प्रस्तुत गरेका छौँ। हामी कार्यक्रमको अर्को अङ्कमा जसलाई उहाँहरूले पीडक हो भन्नुभएको छ, त्यो दिन के भएको थियो, किन उहाँहरूमाथि यसरी आक्रमण भयो, त्यो विषय पनि प्रस्तुत गर्नेछौँ। हामीसँग जोडिन नभुल्नुहोला। अहिलेका लागि भने सचिन परियारको हजुरबुवा र हजुरआमासँग गरिएको यो कुराकानी। बुवामा तपाईँहरू दुवैजनालाई स्वागत छ। हजुर नमस्कार। स्वागत छ आमा। नमस्कार हजुर। तपाईँहरूमाथि हमला भयो, तपाईँहरूलाई पिटियो भनेर थुप्रै मिडियाहरूमा कुरा आएको छ बाहिर, खास चाहिँ के भएको आमा बताइदिनु न। हजुर, हामीलाई सर के भयो भन्नुहुन्छ भने त्यस मसान्तीको दिन, असारको मसान्त, असार मसान्तको दिन 31 गते बिहिबारको दिन, अर्का दिन सग्राँती मनाउने हाम्रो परम्पराको चलन। त्यहाँ हामीले पहिलेदेखि हाम्रो भान्जासित सरसल्लाह गरेको थियौँ। हामीले के गर्न सरसल्लाह गरेको थियौँ भन्नुहुन्छ भने सग्राँतीमा तरकारी कता खाने, के गर्ने, कसरी गर्ने भन्ने सल्लाह गर्दा मामा मैले तरकारी यो व्यवस्था मैले मिलाएको छु, हजुरले चिन्ता नगर्नुहोस्, त्यसैमा ल्याएपछि हामी मामा भान्जालाई पुग्छ भनेर भान्जाले भन्नुभयो। भान्जाले भनेपछि ठिक छ भान्जा, हाम्रा छोराहरू टाढा टाढा, भान्जाले गर्नु नै राम्रो, हामीले हजुरले जे भन्नुहुन्छ त्यही गर्छौँ भान्जा भनेर फेरि मामाले भन्नुभयो। मामाले भनेपछि एकदम ठिक भनेर मैले भने। त्यहाँ त हामी गइयो त्यो तरकारी ल्याउन जाने ठाउँ हेर्नुहोस्, करिब हिँड्दाखेरि हामी हिँड्न नसक्नेलाई 1.5 घन्टाको बाटा गइयो। तरकारी लिन जाने भने मासु लिन जाने? हजुर, शिकार काट्न छन् मामा, 5 किलो ल्याउनु होला हजुर, हामीले आधा आधा गराउने भनेर भान्जाले भन्नु। 5 किलो त्यहाँ फेरि अरू भित्रसित पनि हजुरले थपेर ल्याउनेमा ल्याउनु होला है मामा, मिल्यो भने थप्नु होला, नभए जति भनेपछि त्यति ल्याउनु होला भनेर भान्जाले भन्नुभयो। त्यहाँ त्यही भन्दाखेरि मिले लिम्ला भान्जा हुन्छ भनेर हामी फेरि घर हेर्नुहोस्, अब भान्जा भान्जीसिम गएर बिहानै खाना चाहियो भन्न पनि मामा माइजूले खाएर आउनुको होइन भनेर सोध्नुहुन्छ भान्जाले। सोध्नभन्दा पहिले हामीले खाना खाएर जाऊँ है भनेर च्यापचुप दाल भात बनाएर च्याप्पा खाएर स्याप्ट हिँडे हाम। त्यस दिन बिहान त्यहाँबाट गएपछि अब खाना खाएर आउनुको मामा माइजू भन् कि नखाइकन भन्नुभयो भान्जाले। खाना खाएर आइयो बाबु, हामी त अब हजुरले जे भन्नुभएको त्यही काममा जान छ के अरे भनेर त्यहाँबाट त्यही सिकार ल्याउन न, कहिले पनि मैले बाला एक्लै छोड्दिनँ हेर्नुहोस्, हामी 2 जना जो सँगै जान्छौँ। त्यहाँबाट ल जाऊँ त भनेर फेरि बाछिम छाता नै हेर्नुहोस्, म छिम छाता, ओहो पानी आउँछ के हो, छाता छैन बुढा,
पानी फेरि शिखर काट्दा काट्दै पनि आयो। त्यहाँ छाता ओढेर पनि हामी उभियौँ। त्यहाँ घरमै हो के अरे घरमा त्यही राणाको त कुलामुनि गएर ल्याउँदाखेरि त शिकार काटेर लाँदा यो पानीले भिजाउने भयो के गर्ने होला भन्दा भन्दै फेरि हेर्नुहोस् अचम्म घाम लाग्यो फेरि राम्रो घाम लाग्यो। त्यो दिउँसोको कुरा भयो। दिउँसोको बेलुकी चाहिँ घटनासँग नजिक आउँदै हुँदाको त्यहाँ त आउँदै हुँदाको कुरा त्यही विषयको कुरा त्यो बताइदिँदा थाहा हुन्छ क्या हजुरलाई। त्यहाँ हामी त अब शिकार अरूले अब भुट्टा खाने के गर्ने भन्दा नि भो बाबा मम्मी टाढाका हुनुहुन्छ लहर जानुहुन्छ भने च्यापचुप उठाइदिनु भयो उहाँहरूले। ल जाम बुढा हामी त टाढा हो के अरे हिँड्दै जाँदा हामीलाई धौ हुन्छ। बुढालाई त फेरि हेर्नुहोस् 5, 6, 7, 7.5को वेट भयो हात म फेरि किलो वेट भयो बालाई। त्यहाँ फेरि म बिरामी भएर भर्खर यहाँ मेरो ठुलो घाउ आएको थियो क्या आएर म लास्ट बिरामी भएर छोरीले उपचार गरेर मलाई यस सन्चो भएको थियो। त्यहाँदेखि यसले सक्दिनँ मैले चाहिँ साँच्ची भन बाले ल्याउनु भयो। त्यहाँ छाता मलाई मात्रै छ फेरि बाटो आउँदा फेर पानी परिँदै गर्दा गर्दै हामी दुगुर बुवाले त्यही हात ल्याएर धौसित जानु भयो। भान्जा घर आइपुग्यो 4 बजे। 4 बजे आउँदाखेरि भान्जाको फेरि पसल छ के सिलाइ पसलमा गएर आउनु भएको थियो। भान्जा हामी फेरि गयौँ किचनमा सरसर भान्जासित बाँड्नको लागि किचनमा गएर हामीलाई धौ भयो ट्याक्क त्यहाँ राखेर हामी एकदम हावा खाइयो आराम गरियो। फेरि चिया पानी केही नखाइकन त्यहाँ आछौँ। बिहान जे भात खाएको थियौँ त्यति आम राम्रै भयो हामीलाई नखाइकन हिँड्दा स्पेसल भयो भनेर ठिकै छ भोक लागेन अझैसम्म भनेर आएर बसेर हावा खाएको त हेर्नुहोस्। त्यहाँबाट धेरै बेर गर्नु है भान्जाले त अब त 5-6 बज्न लाग्यो। हामी त यो त बाँडेर जानु पर्यो बुढा अलि चाँडो गए त हामीलाई पकाउन जाँगर लाग्छ अलि ढिलो जाँदाखेरि हामीलाई धौ हुन्छ भन्ने कुरा मैले राखेँ। त्यहाँ भान्जा आइपुग्नु त्यहाँ बाँडियो। बाँड्दाखेरि अब त हामी लागौँ भयो घरै गएर खाउँला। घर गएर खानामा यति भान्जा भान्जी कहाँ के आश गर्नु र खाना घरै गएर खाउँला। भान्जाले फेरि मामालाई झ्याप्पा जान दिनु होइन नास्ता गरेर जानी न मामा आइजु के भयो त यहाँ नास्ता गर्नु होला। नास्ता गरियो सर हामीले नास्ता गरियो। नास्ता गरेपछि त नास्ता गर्दै त त्यही भुट्टा गराएर खाइयो। त्यहाँ नास्ता गरियो। त्यहाँ त भात पाकिसक्यो। भान्जी बुहारीले भात पकाउनु भयो भान्जाकोमै। त्यहाँ भान्जाले त नखाइकन त आउनै दिनु भएन। गर्दा गर्दै 7-6 बज्यो 7 बज्यो क्या भात पाएको 7 बज्यो। त्यहाँ त ओहो बुढा रात पर्यो भने मलाई हिँड्नै मलाई मन लाग्नु चाँडै जान पाउँदो चाँडै नहातिनुहोस् न माइजू खाँदै पनि ठिकै हुन्छ अलि आराम पछि जाँदा नि हुन्छ 6 टाइम भनेर भान्जाले भन्नु। त्यहाँ ठिक छ जाम भो बुढा अब त सकेसम्म त चाँडै जान पाउँदो सकेसम्म त चाँडै जान पायो। पहिरो झरेका बाटा अप्ठ्यारा छन् गहिरा छन् 2टा गहिरा हजुरहरूलाई नि केही अनुभव छ त्यहाँ त्यो गहिरा पस्दाखेरि हामीलाई केही डर लाग्छ चाँडै जाने भन्दा भन्दै अब गर्दै त 7 पनि बज्यो 8 पनि बज्यो। मामा भान्जाको दुःखको कुराले गर्दा त त्यहाँ खाना आराम गरेर तातो पानी चाहिने खाना त खाँदा त 8 पनि पुरा भयो हामीलाई त तातो पानी पनि खाएर जानु पर्यो भनेर खाइयो। भात पनि खाइयो पानी पनि खाइयो। पहिला नास्ता खाइयो। त्यहाँबाट अब त जाम भनेर जाम भवन हेर त रात पर्यो मोबाइलको लाइट त छ तर खासै हामीले बाल्न जान्दैनौँ के गर्ने होला अलिअलि बालेर भए जाम जुनेल रात पनि छन् भनेर त्यहाँ ल जाम त अब त हामी जाम भनेर हिँड्यो। भान्जाले त यत्रो लाइट दिनु फेरि यत्रो लाइट टर्च यसले पनि हुन्छ त्यो मोबाइल बाल्नुभन्दा त यसैले हुन्छ मामा ल त ल्याउनुहोस् माइजू भनेर मैले त्यही साथी छु यत्रै छ त प्यानो लाइट त्यहाँ त्यही साथी छु सर त्यहाँ साँतेर हामी लागिहाल्यो। ल भान्जा हामी लाग्यो भोलि आउनु है केही गरी। भोलि हाम्रो यहाँ छिमेकी नाना नानीहरू हाम्रो टाढा टाढा भए भाइ बहिनीलाई फोन गर्न पर्यो नि हजुर आएर गर्ने नभए हामी अब लागौँ हजुर नआएछन् हाम्रो भोलिको चाड मनाइ हुन्न। हामी सुनो छ निम्ता गऱ्यौँ हामीले भान्जालाई बोलायौँ के त्यो सग्राती सुन्नुहुन्छ आउनु होला है भान्जा केही गरी आउनु होला ल परिवारै आउनुहोस् हजुरहरूका त्यति भएपछि हामीलाई ठिक हुन्छ फेरि बेलुकी बस्नुहुन्न त्यहाँ त जाने भनेर फेरि
त्यहाँ आउनलाई भनेर हामी लाग्यो। फेरि त्यहाँबाट आउँदाखेरि हिँड्न सक्नेलाई त 5 मिनट, नसक्नेलाई 10 मिनटको बाटो हो त्यो। फेरि भान्जासिमबाट आउँदा 10 मिनट हामी भारीसित आउँदा म हिँड्दिनँ के चाँडो, बाले पनि अब पर्खाँदै हिँड्दा अलि बेर हुने। त्यहाँ सर आइयो र चोकबाट अब लाइयो बल्ल बल्ल यहाँले हातै गोरुङ के अरे त्यही साँतेर फेरि त्यत्मासम्म आइयो है। त्यो तल्लो घर छोडेर उपल्लो घरको अब घरमा आइपुगिन्छ भन्ने जस्ता आइयो। आएर फेरि हात पाइटियो बाको, त्यहाँ त हात पाइटियो ठ्याप्प यस्तो झोला राखेर यस्तो राखेर एकछिन त बसेर जानु पर्यो, हात पाइटियो। हुन्छ हो धौ भयो होला, बुढालाई धौ भयो होला, यसो हात विश्राम गरेर म फेरि यतिकिन अगाडि लड्की पनि सकेँ, घुम्टिया पुग्न लाएँ। ओहो बुढा त बस्ने भए त म नि तलतिर बस्थेँ, त्यहीमै बस्थेँ, त्यही बुढा छिम्जो बस्थेँ, त्यत्नै बुढा म यस्तो आज पुगेँ। त्यहाँ त हुन्छ त नि म यस्तै ओभानो खोजेर बस्छु, आज घाम लाग्छन् ओभानो छ, ल हुन्छ बसौँ नि। यत्न बसेर एकछिन हात पाइटियो भने त्यो हातले साँतेर जाँदाखेरि उता पहिरो गएछ, फेरि अप्ठ्यारो बाटो छ माथितिर त्यो आरसिसी घर माथितिर छोटो छोटो गरी भन्नुहोस्, त्यो खसे छ नि पहिरो, त्यो पहिरोमा खस्दाखेरि त्यहाँ हामी लोटिन्छ भनेर दुईजना सँगै जाम्ला भनेर त्यहाँ त्यतिमा पर्खेर त्यहाँबाट गइरह परै जाँदा पारी जाउँदाखेरि पनि त्यो हात बिसाउन पाइन्न, बस्ने जस्तो ठाउँ छैन त्यहाँ। त्यहाँ माथितिर ढाडामा त्यही बेलको बुट्टासम्म गएर विश्राम गरेर त्यहाँ त जाम्ला भनेर त्यहाँ त हिँड्ने हो। हिँडेपछि त त्यत्नै आएर फ्यात्तै बाले त्यहाँ त्यत्नै झोला बिसाएर ठ्याक्क पनि बस्नुभएको। एकछिन बसेपछि त नपत्ताको आएर त झम्तै हात राख्नु है उहाँले त पहिल्यै। कसले? त्यो विनिताले हात राख्नु, त्यही घरकी मान्छेले जाऊ ठ्याक्क हात राख्दाखेरि ओहो साँझको बेला अब झलमलै छ के म यत्नै छु, अलि टाढै हुनुभयो। अनि किन र हाम्रो त बिदाबी रिस। म अलिकति बुवालाई सोध्छु, बुवालाई अब बुवालाई त हात हालिहाल्नु भयो, अलिकति बुवासँग त्यसपछि फेरि तपाईँसँग गरौँला। हजुर बुवा तपाईँ के गर्दाखेरि त्यहाँ तपाईँलाई हात हाल्नुभयो उहाँले? म त यस्तै बसेको थिएँ, अब धौबार बसेको थिएँ सर। बसेको बेलामा चाहिँ अब जिउ छाडियो, अब एकछिन बसेर जाम्ला बुढी भनेको यो यति अगाडि थिएँ, म त्यहाँ बस धौ भयो छ गएर अब सुत्ने हो के अब के त बिसाउँदै जाम्ला भने सर। भनेपछि म त्यति बसेको थिएँ। बस्दाखेरि एकादममा चाहिँ भित्र गदल के उनको घर गर्दै थिएँ। अब जस्तै घर यहाँ भयो भने बाटो त त्यहाँ छ। तपाईँ कहाँ बस्नु भएको थियो? म चाहिँ त्यो मोटर रोडमै थिएँ, मोटर बाटोमै थिएँ। मोटर बाटोमा बसेको उनको यस्तो फुलको गेटदेखि बाहिर मोटर बाटोमा छु। त्यहाँबाट त्यो उहाँले चाहिँ भित्र के गर्दै थिए, अर्को आखरै जसै हामीलाई के मतलब, हाम्रो बाटो हिँड्ने मान्छेलाई बस्दै आएर ए डुम महेन्द्रको बा किन बसेको छ त्यहाँ भन्नुभयो। मैले केही अब जवाब फर्काएको छैन। अब हो के भन्नुभयो कसले र भनेपछि फेरि मैले अब उहाँले भन्ने पनि छैन। भन्दाखेरि उहाँले आएर मैले आओस् डुम यहाँ किन बसेको जा भन्नुभयो। एउटा म त्यति बेला पनि केही बोलेको छैन। भनेपछि त्यहाँबाट अब धौ बस्छ बस्नै पऱ्यो। बसेपछि एकादममा भित्रबाट दाउरू ल्याएर ज्याम्ते हानेपछि मेरो अब यहाँ यसमा लाग्यो, मेरो छरछर रत आयो, म रना परिहालेँ। उठ्ने उपाय भएन त्यहाँबाट। अब भनेर के भयो यस्तो भने मैले यहाँ सामान थालेपछि अझै उठ्दैनस् डुम भनेर फेरि कानले सुनेपछि अझ आएछ मलाई ल्याउनुहोस् भन्दै ओहो यो बुढाले त के भन्नुभयो, हाम्रो बुढाले त्यसरी हात छोड्नुभयो बहिनी तपाईँले, के हो यो अन्याय भनेर तँ आउँदाखेरि उसलाई त्यहाँबाट अब भट्टाभट 2-3 लौरा, मलाई 3 लौरा जति हानिन् तिनकी बुढीले। त्यति यहाँ रात आउँदैन उनलाई त्यति लाएन, भट्टाभट हानिन्। अब मैले अलिअलि थाहा पाउँछु है, मलाई यहाँ हानेपछि झल आइहाल्यो। त्यसो गरेपछि उसले किन यस्तो मेरो बुढो त मारिदिनु भयो नि तपाईँले त अनावश्यकमा भनेर उसलाई भन्दा उसलाई चाहिँ ल यहाँ यो उसले चाहिँ यस्तो गरेछ यो दमिनी मलाई पिट्न आई भन्दै त भित्र आएर चाहिँ उसको बुढा पनि आएर एउटा स्वम ठोकेर त्यस्तै ठोको एउटा हच्च पुलिस चाहिँ के म भन्न जान्दिनँ। त्यहाँबाट पछि चाहिँ नक्कली पुलिस गरेपछि आएपछि त्यहाँबाट अब यसलाई जन्मदिन पारेपछि अँधेरो छ, मैले अब उता उठ्न सकिएको छैन लानुहोस्। अब मलाई एकदम हुर्को जलुका बुढी पनि मारिदिए, मलाई पनि अब मारि भन्ने छु म
गर्दा गर्दै एउटा अर्को हच्चो पुलिस भन्ने हो कि के हो त्यो नक्कली पुलिस बनाएर ल्याएर एउटा हेलो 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 ल यहाँ यिनी उठिया छैनन् ल आउनु सर के भन्दा भन्दै उनी दुईवटा लाउने मान्छेले ठुटो पारेर बुढीलाई ठटाए सर यो आवश्यक भयो किन चोट खाइयो मैले भन्न खोजेको मैले न्याय पाउन पर्छ कुनै ठाउँमा गएर नि मैले उहाँहरूमाथि कुनै रिस दाबी कुनै दिनको लेनदेन पनि छैन उहाँको घर जीवनमा पसेको पनि छैन यत्रो उमेर भयो म त्यही आएर वामी टक्सर बस्न लागेको 5-6 वर्षै भयो सर यो घटना भएको वामी टक्सर जो तपाईँहरूको घर छ केही समय पहिला तपाईहरुलाई भेट्न तपाईहरुसँग कुराकानी गर्न गए पनि थिए त्यही घरको नजिकै यो घटना भएको हजुर यही महेन्द्र माविको माथि र जो बाटै माथि र मलाई अचम्म लागेको कुरा हाम्रो समाज समतामूलक समाज छ सबैलाई आफ्नो आफ्नो गरी खाने अधिकार पनि छ आफ्नो बाटो हिँड्न पाउने अधिकार पनि छ तपाई त्यहाँ जानुभयो भान्जाकामा खाना खानुभयो नास्ता खानुभयो तपाईहरु फर्केर आएर बाटोमा बस्नुभएको थियो तपाईहरु गेट भन्दा बाहिर बाटोमा बसेको बेला एकजना महिला आएर तपाईलाई किन हान्नु होला खै कसरी हान्नु भयो उहाँलाई के थियो कसो थियो मैले त केही सर मैले यत्रो 60 वर्षसम्म कसैको एक थप्पर खाएको पनि थिइनँ कसैलाई नचाहिँदो बोलेको पनि थिइनँ मैले यत्रो नौगाना छोरी पालेर म लाटो सोझो मान्छे मैले अनावश्यकमा मैले यसरी हामीलाई चाहिँ बुढाबुढीलाई मार्ने त्यस दिन हामीलाई पक्का मार्ने उद्देश्य छ सर सोचाइ गर्दै यत्रो 8 दिनसम्म मैले आफै एक्लै सोच्दा पनि अनिवार्य मार्ने सोचाइ छ उहाँहरूको त्यहाँबाट त्यस पछाडि उहाँले के भन्नुभयो भने ल पछि त अब गुडुङ कता लाग्यो हामीलाई अब हामी उठ्न नसक्ने भइयो अनि ल हाम्रो बङ्गाल छ यहाँ बिस्तारै दिन चाहिँ यहाँ सुत भन्यो है त्यो राधन पनि भन्छ दिलराम सापकोटाले उयो विनिताको बुढाले त्यहाँबाट ल यहाँ सुत तेरो बुढाबुढी ल बिस्तारै दिन चाहिँ भन्न थाले त्यो त जोगिनी परेछ कसो त्यो पछि उहाँको माध्यम मानिस यसरी चाहिँ मैले ज्यानको सुरक्षा गरी पाउनुपर्छ सर मलाई पैसाको लोभ लालच पनि छैन यसरी दुनियाँ दलित भनेर यसरी पिट्न पाइन्छ भनेपछि हामीलाई प्राणको माया छ हाम्रो छोरछोरी बाहिर चाहिँ अथवा पेसा कोही अब खाने बाटो गर्न हिँडिया छन् सर हामी दुईजना बुढाबुढी मात्रै घर छौँ यस्तो हिसाबले त हामी त भोलि पनि मार्ने उद्देश्य आउँछ भने मैले हजुरहरूसित सारा उसमा अनि चाहिँ मलाई के भयो त त्यस पछाडि म गएर प्रहरी चौकी अर्को दिन बिहानै रातभरि गएर बुढाबुढी बलिनिया रोएर सुतिए हम सर हजुर अब देख्न पनि जानुभएको त्यो बुट्टाभित्र घर छ त्यस्तोमा त्यही पनि आफ्नो घर होइन अब अर्काको भाडामा बसेको घर त्यहाँ नि अनि चाहिँ हामी बिहान उठेर केही मुखमा पानी हालियो होइन सर चिसो पानी पनि खान जार लाएन हुर्को जलेपछि बिहान उठेर म चौकीमा छोरी आएपछि छोरी आइदियो नि त्यहाँबाट हामी छोरी नआउँदै चौकीमा ल हिँड्बुढी अब हामी त ज्यानको सुरक्षित गर्नु पर्यो लौरा टेकेर भान्जाम भनेर लौरा टेकेर गइयो सर अझै मेरो लौरो यहाँ छ बुढीको बाँसा लौरो थियो कता छ त्यो टेक्दै गयौँ अब लोत पारेपछि उहाँ गएपछि प्रहरी चौकी जाँदा सर यस्तो भयो हामीले ज्यानको सुरक्षा गरी पाउनु पर्यो कसो हुन्छ सर भनेको ओहो यो घाउहरू यस्तो देख्दा डरलाग्दो मान्यो जटिल भन्नुभयो है सही हिसाबले भनेपछि हाम्रो न्याय त निश्चय नै गरिदिनु होला अथवा हाम्रो साढे सबै जनताको होला भन्ने सुरक्षा निकाय त त्यही हो नि हामी अन्त जाने ठाउँ छैन त्यहाँ गएको उहाँले भन्नुभयो अनि प्रकाशजीलाई मैले यहाँ फोन गर्छु प्रकाशजी यहाँ जानुहोस् र एउटा निवेदन लेखाएर ल्याएर आउनुहोस् वडा अध्यक्षकोमा निवेदन लेखाएर आउनुहोस् भन्नुभयो हुन्छ सर भन्ने हामी लाटो मान्छे अनि आयौँ त्यहाँ आएको प्रकाशजीसित भेट भएको मैले लेख्न मिल्दैन अब त्यस्तो कुटपिटको घटना हो भने बाहिर लेखाउनु पर्छ निवेदन सुझाव दिनुभयो मलाई ठिक छ मैले माने मेरो घरमा आउनुभयो राम्रै हो नभएर म जत्न भए फोन गरेर भन्न सक्नुहुन्थ्यो अनि निवेदन बाहिर लेखाएर लगेर दिनुहोस् त्यसपछि निकायमा सरसल्लाह छलफल होला भनेर भन्नुभयो त्यसरी आइयो सर आएपछि चाहिँ अब हामीले नजानिएको अब कसैलाई त्यति त्यहाँ कसले लेख्छ भने थाहा थिएन त्यस पछाडि आएर मैले खोज्दा कहीँ नपाएर कृष्णहरि बुवाका मेरो थोरै बान दुईवटा मिसिन राखेर ज्यान पाल्ने पेसा छ गएर सर अरू केही छैन त्यहाँबाट त्यहाँ आएपछि उहाँले ल हिँड्दैन हिँड मैले निवेदन लेख्ने मान्छे म बताइदिउँ लागेर अब निवेदनै चाहियो भने भनेर छोरी आइसकेपछि हामी खोजियो अनि छोरी आइसकेपछि ल निवेदन लेखाइदिनु पर्छ भने पर ल हिँड त म त्यहाँ मान्छेलाई लेख्न जानुको लागि गरेर के अब भएका कुरा बताऊ बढाइ चढाइ केही लेख्नु परेन गरे कुटपिटको बारेमा भनेर निवेदन लेखिदिनु भयो लेखेपछि फेरि हामी गएर उहाँ बुझाइयो निवेदन बुझाएपछि ल भोलि मैले ल 11 बजे बोलाउँछु तपाईँहरू पनि आउनुहोस् भनेर सही हिसाबले भन्नुभयो भनेपछि अनि हामी ठ्याक्कै 11 बजी उहाँले भन्दा सायद लु आमा खाना ओर्न त्यसै 2-4 छाक यसरी भोक कसरी पकाइदिने मान्छे नभएर त बस्नुभएको छ भने हिँड्नुहोस् भयो भनेर त्यहाँबाट चियासम्म पकाएर नानीले दिएर त्यही खायौँ र गएपछि उहाँ गएपछि 11 बजी उहाँ पुग्दाखेरि
उनीहरू अझै अटेरियो कि फटेरियो कि के गर्यो होला नि त्यो कुरो उहाँहरूले जान्ने कुरो। प्रहरी कार्यालयमा बोलाएको समयमा उहाँहरू आउनु भएन। धेरै अटेरी गर्नुभयो। कसो भयो हामी 11 बजे गएछौँ, उहाँहरू लगभग पौने 1 हुन थालेको थियो। त्यस पछाडि हाम्रो भान्जाहरूले यिनीहरूले ल यसरी त हो मामाई त मारे कि कसो भयो भनेर फेरि उहाँहरूले थाहा पाउनुभयो। दुर्गी भान्जाले भन्नुभयो कसो आफ्नै मान्छेले भनेपछि सरले आउनुभयो, बाइकमा आउनुभयो। आएपछि हाम्रो दलित सञ्जालको चाहिँ अध्यक्ष मम्मी सर पनि बाँचिदिएर जानुभयो। फेरि फोनद्वारा उहाँ गएपछि उहाँ गएपछि जटिल हो यो हेर्दाखेरि यो त बडा नराम्रो भयो नि, यो त के भयो कसो भयो भने बुझ्ने अन्त त्यस्तो भयो सर। र यसरी हामीले चाहिँ अरू कुरो हामीलाई चाहिँ तिनको चाहिँ खरबको सम्पत्ति होस् उनीसँग छ, हामी त एउटा कुटुखेलो गरेर खानिम सर। हामीलाई चाहिँ कहीँबाट आइसुरु त आइपालिने बुढाबुढी त्यस्तो बेलामा पनि हामीलाई मार्ने ज्यान मार्ने उद्देश्य भएको हुँदाखेरि हजुरहरूलाई चाहिँ तपाईँहरूले न्याय पाउनु पाए हुन्थ्यो भन्ने छ। बुवा मलाई आमाको यो दाग देख्दा अहिले पनि आमालाई निर्घात कुटपिट गरिएको छ वा आमाको शरीरमा चोट छ भन्ने कुरा त थाहा छ, यसको प्रमाण त हामीसँग केही पनि छैन कि आमालाई निर्घात कुटपिट गरिएको छ भन्ने कुरा तपाईँहरूले भन्नुभएको छ। आमाको शरीरमा चोट छ, तपाईँको टाउकोमा मुखनेर काटेको छ, आँखा नजिकै तपाईँले पनि शरीरमा पिटिएको छ भनेर भन्नुभएको छ। अहिले पनि अचम्म लाग्दो कुरा, तपाईँ आफै पनि अचम्ममा परेको छु भनेर भन्नुभयो। तपाईँ आफ्नो बाटो हिँडिराखेर बाटोमा बसेको बेला एकजना महिला आएर तपाईँहरूमाथि त्यस्तो साङ्घातिक हमला चाहिँ किन गरिन् होला? केही तपाईँहरूको पुरानो दुश्मनी थियो, कारण थियो, तपाईँहरूले केही सेवन गर्नुभएको थियो, हल्ला गर्नुभएको थियो वा अरू केही थियो र? केही छैन सर, केही उहाँसँग हाम्रो लिनदेन पनि छैन, उहाँसँग दुश्मनी पनि छैन। हामी 5औँ-7औँ वर्ष भयो त्यहाँ आएर बसेको। हामी बोल्दा पनि आवश्यकले बोल्ने कुरा आवश्यक नपऱ्यो, कोसी त बोल्नु। उहाँसँग त्योभन्दा पहिलाको सम्बन्ध कस्तो थियो? सम्बन्ध त एकदम राम्रो, केही होइन। केही उहाँहरू बोले हामी पनि हजुर नमस्कार भनेर हिँडिन्थ्यो, उहाँहरू नबोले हामी बोल्ने आवश्यक पनि भएन। बोलचाल गर्नुहुन्थ्यो, उहाँहरूको घरमा जाने आउने चल्थ्यो? जान त उहाँहरूको घर बाटो त्यही छ, बाटो त्यही बाटो हिँडिन्छ के उहाँको घर पसेर अहिले तक चिया पनि खाइयो होइन। पस्न पसिन्छ बुवासित बोलिन्छ, पसिन्छ बुवासित नि बोलिन्थ्यो। अझ यहाँले धेरै जस्तो कुरा छोड्नुभयो। हल्ला बढी जै थियो त्यो घरभित्र, हामीलाई पिट्ने बेला हल्ला थियो। ठुल्ठुला मान्छेको शब्द बोलेको हामीले बाटाबाट सुनेको थियौँ। आफ्नो घर होला भन्यौँ, त्यहाँ मान्छे पहिले पनि धेरै रहेछन् भन्ने मलाई लाग्यो। त्यहाँबाट सर यहाँलाई पिटेर माथितिर जाँदाखेरि यहाँलाई गलत तार माथितिर जाँदा त यहाँले मलाई जोगाउन नि पाउनु होइन का? यहाँ रन फनिएको मान्छे मलाई जोगाउनु होइन। मलाई एक कोर उहाँ आएर फेरि उहाँले चाहिँ पिटेर ल मलाई त पिटिन्, यसले पिटी यो दमिनीले मलाई पिटी भनेर पर्वक पारेर कुरो लाएर त बुढो आएर त त्यो कुरो त किन पिट्यो पो भन्ने एउटा त त्यो दिन श्रीमान श्रीमती दुवैजना घरमा हुनुहुन्थ्यो? हाम्रो उहाँहरूको हुनुहुन्थ्यो फेरि थिएन भनेर पनि भर्खरै भन्नुहुन्छ। उही घरबाट निस्कनु हो क्या, त्यहाँबाट ल हेर यो दमिनी त मलाई पिटी भनेर बुढालाई खेल लाउने त्यस्तो चलन रहेछ, मलाई थाहा भएन। त्यहाँबाट फ्याट्टै भन्दा सायद त आर त मलाई त ठुलै भाटाले श्याम बुढाले पिट्नु भयो। बुढाले पिटेपछि फेरि के गर्नुभयो भने अर्का पुलिसले पिट्नु भयो, अर्को फर्जी पुलिसले। त्यहाँ उहाँले मलाई श्याम 2 लौरा हानेपछि उहाँले 2 लौरा भन्दा बढी हान्नु होइन त उहाँको बुढाले मलाई। त्यहाँबाट त पुलिसले त के गर्यो भने श्याम ल यहाँ हान्नु भयो, त्यहाँ त यहाँ पनि चोट छ, यहाँ छ त्यो हानेपछि म उठिनँ। म त रन फन्ने सर, फेरि म त उठ्ने त उपाय भएन। अहिले पनि मलाई चोट खाएपछि तपाईँहरूको दुःखमा असाध्यै दुःख लागेको छ। न्याय तपाईँहरूले पाउनुपर्छ। तपाईँहरूलाई यस्तो हमला भयो, तपाईँहरू घाइते हुनुहुन्छ। 8-9 दिनसम्म पनि तपाईँहरू अझै हामीले न्याय पाऊँ भन्दै हिँडिराख्नु भएको छ। मलाई खासमा त्यो दिनको घटनासँग अहिले पनि अचम्म लागिराखेको कुरा के भने बाटोमा हिँडिराखेको मान्छेलाई यत्तिकै आएर कसरी लोफन्यायो होला? कारण पुरानो दुश्मनी पनि थिएन, तपाईँहरू आउजाउ पनि गर्नुहुन्थ्यो, त्यहाँ बोलचाल पनि राम्रै थियो। त्यो दिन तपाईँहरूले भान्जाकोमा पनि लामै समय बस्नुभयो, मदिरा सेवन गर्नुभएको थियो? होइन त्यो सर हामीले नास्ता खाइयो थियो है। खाएर हामीले कसैलाई केही गाली गलत केही भन्नु त्यस्तो कसैको घर पस्नु नचाहिने गरेकै होइन सर। हामी बाटामा बसेर धौ भएको बेलामा बसेर हामीले त्यो पनि झुटो कुरो गर्ने कुरा छैन। हामीले एक गिलास चाहिँ अब नास्ता पानी भान्जासित खाएर हामी हाम्रो घर आफ्नो बिस्तारै ठिकै छ, खाना खाइयो। अब माइजूलाई माथि गएर पकाउन नि दुःख छ, दुःख मान्नुहुन्छ अहिले। कथेर ग्यास जलाउने कथेर भनेर भात खाएर हामी उकालो लाग्छौँ। धेरै रक्सी खाँदाको दिन चाहिँ तपाईँहरू खाना खानुहुन्न? हामीले त्यहाँ नखाएको थोरै हुँदाखेरि हामीले भातै खाइयो, उम्केर सुत्नु जाने।
भक्करमा। भनेको तपाईँहरू दुवैजनाले खानुभएको त्यो खाना चाहिँ अलिअलि? हजुर हामीले त्यो खाँदै नास्ता थियौँ। त्यसरी खाइए थियो। हामीले त्यहाँ के गएको खाथ्यौँ बेला भन्नुहुन्छ भने धेरै जस्तो त सब्जी भान्जिल पकाएको सब्जी र भात मिठो भयो दाल भनेर च्यापचुप खाएर हिँडे हम एकदम नबोलिकन हिँडेको फेरि। भनेको तपाईँहरूले त्यहाँ हल्ला पनि गर्नुभएको होइन? केही छैन सर, केही छर्लङ्ग कुनै धेरै खाँदा बरु हल्ला गरिएको थिएन थाहा हुन्न, त्यतिखेर नखाएको हुँदा थाहा भयो सर। धेरै खाँदाको दिन चाहिँ अलिक हल्ला गरेको पनि थाहा हुन्न? थाहा बुढाले गरे नि मलाई थाहा हुन्थेन, मैले गरेँ नि बुढालाई थाहा हुन्थेन। मलाई बुढालाई पिटीको पनि थाहा भयो, उहाँहरूको घरको हो हल्ला पनि थाहा भयो। त्यो घरैबाट दुईजना निस्केर मलाई पिटीको पनि मलाई थाहा भयो। मलाई बोल्न जाँगर लाएको थिएन, धौ भएको थियो। त्यहाँबाट हामीले खानी त त्यो त चिया सराबर त्यस्तो हो खाना, हामीले खान्नौँ फेरि धेरै। भनेको मदिरा लाग्ने गरी खानुभएको थियो? हुँदै होइन सर, त्यो बढी भयो भए हामीलाई त्यस्तो बिस्वर हुन्थ्यौँ, हामीले तिनले पिटेको पनि थाहा पाउँथेनौँ। हामीले थाहा पाइयो, क्लियर मान्छे चाहिँ। उनीहरूले पिटेपछि तपाईँहरू कतै ढिकबाट लड्ने, ढिकबाट तल खस्ने भयो कि भएन? कहीँ त्यो त हामी सरासर भित्र साँध्दै धौ भएर अँधेरो भएर नभए हामी सर त्यही बुढाको हात साँतेर रन फनिएर रुँदै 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 बुढाबुढी बुढा त कति उता गयो, जति उता गयो उति रुनी। मेरो बुढीलाई अझैसम्म मैले हातपात गरेको थिइनँ, मलाई मेरो अगाडि त्यस्तो परे नि। त्यहाँबाट त्यो बाको छोराले त्यस्तो गरेर चिनियो मान्छेले, आज किन हात हाल्यो मेरो बुढीलाई, न बुढीको दोष न मेरो दोष भनेर बाले भन्दाखेरि मलाई गयो त अझै पनि मलाई अझै झनपछि झन् रुन्छु सर, झनपछि झन् रुन्छु। मेरो इज्जत पनि कहिले पनि विजेत नभएको मलाई कस्तो भयो होला सर माटोमाथि। हामीले त्यस्तो कसैलाई धर्म छाडौँ भने होइनौँ सर। हामीले मलाई कसैले अन्याय अत्याचार पनि नगरेको र सबैले मानेको मेरो इज्जत ठुलो थियो। फेसबुकमा सबैले हेर्दाखेरि पनि कति फलानीले चोट खायो भन्दा मेरो नाताले कति तर पनि हामीले सुरक्षित गरिपाउँदा पनि के छ भने होइन दलियातै होस् भनेर न्याय छ भने सारा ठाउँमा सारा विश्वमा होस्, सात प्रदेशमै होस्, त्यो केही छैन। यदि खानुभन्दा पनि मलाई ठुलो सजायको भोगी हुन्न। अलिकति सुन्नु है आमा, अब तपाईँ नरुनु। नेपाल प्रहरी यति धेरै खतरा छ कि उसले आफूले अनुसन्धान गर्न चाह्यो भने कत्रा ठुला ठुला घटना त पत्ता लगाउँछ भने तपाईँहरूमाथि भएको अन्यायमा नेपाल प्रहरीले गम्भीर रूपमा छानबिन नगरिदिएला भनेर शङ्का गर्ने ठाउँ नै छैन। त्यो नेपाल प्रहरीले गर्छ। अब प्रहरीमा घटना गइसकेको रहेछ, प्रहरीले कहीँ न कहीँ अनुसन्धान गरेर तपाईँहरूलाई न्याय दिन्छ। त्यही भएर नरुनु आमा। बुवा तपाईँलाई चाहिँ तिनले अझै त्यस्तो लाउँदा पनि राम्रो मानेर हाम्रो गराएको हुन् भनेर हामीले कहिले पनि केही भन्दैनौँ सर, कसैलाई भन्दैनौँ। हामीले कसैले भन्दैनौँ, हामीले सबैलाई माया गर्छौँ। गर्दा गर्दै पनि अत्याचारको कुरा त्यतिर त्यस्तो भयो सर। या त तिनको पाप हो, शराब हो, या त मेरो हो र सर। मैले कोही दिनमा कसैलाई केही पाप गरिदिएँ र कि भन्छु, कहिले के भन्छु सर। मलाई इज्जत पनि ठुलो थियो, मेरो इज्जत पनि गिरो होइन। म यति 60 वर्ष चोट पाएर यस्तो भएर भन्दाखेरि यहाँ पनि यहाँ छ चोट यस्तै छ, यहाँ हुने पनि यस्तै यस्तै किसिमका चोटी। आज त यो घटेको कुरा हो, हराएछ हिजो अर्कै रातो थियो यहाँ छ। त्यहाँबाट यहाँ यस्तो योभन्दा ठुलो यहाँ छ, अनि यहाँभरि हुन्। त्यहाँबाट यो मन्टु चटा तेरो परक्क उठ दमिनी भन्दै उठाउने। मलाई कहिले तिनले दमिनीको शब्द पनि बोलेको मैले सुनेको थिइनँ, दमाईको शब्द बोलेको नि। त्यहाँबाट महेन्द्रिय बा भन्ने तिनले चिनेको त थिइन्, तर भनेको सुनेको थिइनँ। त यो महेन्द्रिय बा यो दमाई यहाँ बसिरहेछ, उठेर जा दमाई भन्दाखेरि यहाँलाई हान्दा मैले त बुढालाई त्यति हान्दा नि केही भनिनँ। मेरो बुढा त अकालमा मर्ने भए मैले कसो गरौँ भनेपछि मैले ऊ खोज्न थालेँ बेला त हेर्नुहोस्, गएर खोज्न थालेँ बेला त्यो कुरो नभन्दै किन बुढा पिटिए भन्दाखेरि कुरो भ्याउन कहाँ छ, कहाँ आएर सम्तिनी पहिला तिनले हानिन्। त्यहाँबाट फेरि मलाई जग्ग 3 जनाले पिटे, मलाई बाला त्यही महिलाले मात्रै हो। आमा अब बुवासँग अलिकति कुरा गर्छु है। बुवा बुवाले कोही छोडेर ठिक छ, मैले ठिकै छ, मैले छोडेर गरेको पनि। तपाईँहरू अप्ठ्यारोमा पर्नुभएको, तपाईँले पिटाइ खानुभएको, तपाईँको शरीरमा चोट लागेको कुरा तपाईँले नभने पनि तपाईँका शरीरका निलदामहरूले बताउँछ।
कति धेरै कुराहरू छुट्यो होला भन्ने कुरा त गल्तीले पिटेमा मलाई बुवा एउटा कुरा यो कुरा कसरी पनि आएको छ भने बाहिर जातीय रूपमा तपाईहरुलाई दलित गल्ती गर्यौ तिमीले गर्दा त मलाई यस्तो भयो कि मैले बुढालाई दोष आउँथेन बुढाले केही नभनेको हुँदाखेरि मैले न त बुढालाई दोष लाउन पाएँ मैले न केही गर्न पाएँ हेर्नुस् न यस्तो म मर्नीमा पुगेँ आमा एकैछिन म तपाईसँग कुरा गर्छु एकैछिनपछि बुवा तपाईहरुलाई यो घटना घटिसकेपछि खास गरी धेरै दिन त यो कुरा बाहिर नै आएन हामीलाई पनि थाहा भएन गएको 2 दिनदेखि यो कुरा बाहिर तपाईहरुलाई दलित भएका कारणले वा तल्लो जात भएका कारणले त्यही आरोप लगाएर तपाईहरुमाथि हातपात भयो कुटपिट भयो भन्ने कुरा पनि आएको छ तपाईलाई चाहिँ के लाग्छ तपाईलाई दलित भएको कारणले त दलित मेरो बाटोमा हिडिस भनेर वा अरु केही कारणले त्यो आरोप लगाएर पिटे वा अरु कारण होला त्यो त्यही हो अब अर्को उहाँहरुलाई चाहिँ बढाइ चढाइ पनि छैन हामीसँग धर्म छ धर्म हुँदा हुँदैन यस्तो पाप आइलाउने चाहिँ सर मैले उहाँलाई केही भनेको पनि छैन उहाँको कुछ चाहिँ मैले क्षतिपूर्ति केही कुनै दिन गरेको मान्छे नि होइन उहाँको बुवासँग राम्रो मित्रता नि हो उहाँसित लेनदेन कारोबार पनि जति पनि गरियो तर उहाँकै बुवाले भन्नुभयो अर्को दिन गएर र मैले त्यो निवेदन लेखाउँछु भनेर मान्छे खोज्न जान्छु भन्दाखेरि तिम्रो के भयो यो भन्दाखेरि अब तपाईँको छोरा भएर यो काम हो बुवा भने ठुक्क गरु अब बिरुवा फेला परि यो छोडा नि अब काम लायो नि अब मसित त बाबु नफाल्ली है मलाई टिट्ला तिम्रो चाहिँ घाउ देख्दा यस्ता देख्दा अनि यति हो र बुढीको देखे तपाईँको साथै जान्छ बुवा भनेपछि त्यहाँबाट उहाँ पनि बरबरी रुनु भयो हो अब काम खतम भयो यस्तो गरेपछि मैले सक्दिनँ म अलग आएर म अलग बसेको छु म एक्लो जीवन भएको मान्छे उहाँको पनि बुढी हुनुहुन्न के उहाँको श्रीमती बितेर यस्तो जीवन त यहाँ बिताएको छु भने यस्तो मान्छेलाई हात लगाएर त अनावश्यकमा त्यस्तो गरेर हानेपछि म छैन है बाबु यसमा भन्नुभयो उहाँले भनेपछि मैले ठिकै छ हजुरलाई हामीले बढाइ चढाइ गरेर निवेदन लेख्ने कुरो भएन हजुरले लगाइदिएको होइन हामीले चाहिँ नचाहिने हजुरका क्षतिपूर्ति कुनै दिन गरेको छु नि उहाँले भन्न सक्नुपर्छ भनेर भने सर अनि मैले अब ज्यानको सुरक्षा गर्न पर्यो अब छोराहरूलाई चाहिँ बोलाउनु पर्यो हाम्रो त कोही छैन त्यहाँ त छन् 9 भने छोरछोरी अब आफ्नो आफ्नो पेसामा छन् अब हामीलाई चाहिँ अब यिनीहरूले पाले हान भन्न पर्यो अहिले तक पालेको छ बाहिर मिडियामा आएको जस्तै तपाईहरु तल्लो जात हो भन्ने आरोप लगाएर तपाईहरुलाई पिटपाट भयो यो डुम किन बसेको छ यहाँ भनेर आएर एकादममा चाहिँ लौराले झ्याम्ते हानेपछि म चक्कर लाएर पल्टेपछि अब म उठ्न सकिनँ त्यहाँबाट यो महेन्द्र आयो यो डुम अझै किन बसेको छ नि एकादममा काँडा दाउरो ल्यायो महिलाले जम्मै चाहिँ आएर बुवा ठिक छ तपाईहरुले अब जिल्ला प्रहरी कार्यालय पनि जानु होला अरु अनुसन्धानका कुराहरु पनि अगाडि बढ्लान् त्यसपछि पनि तपाईहरुसँग हामी निरन्तर फलोअपमा रहन्छौं प्रहरीसँग पनि यो घटना के हो प्रहरीले पनि केही एभिडेन्सहरु तयार फेला पारेको होला यसमा अध्ययन अनुसन्धान गरिराखेकै होला जिल्ला प्रहरी कार्यालय गुल्मी यो पटक असाध्यै बलियो टिम छ तसर्थ उले यतिकै हचुवाको भरमा निर्णय सुनाउन्न वा तपाईहरुलाई अन्यायमा पार्दैन भन्ने कुरामा पनि विश्वास गर्दै तपाईहरुको बिरामी हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौं र तपाईहरुलाई धेरै धेरै धन्यवाद तपाईहरु छिट्टो निको हुनुस् हामी तपाईहरुलाई जले पिट्नु भयो भनेर तपाईहरुले भन्नु भएको छ उहाँहरुसँग पनि त्यो दिन के भएको थियो वास्तविकता के थियो तपाईहरुसँग झगडा हुनुको कारण तपाईहरुमाथि पिटपाट हुनुको कारण के भएको हो भन्ने विषयमा उहाँहरुसँग पनि कुराकानी गर्छौं एकपटक सकेसम्म उहाँहरुको घरमै गएर होइन भने उहाँहरुलाई कुनै एउटा ठाउँमा बोलाएर हामी उहाँहरुसँग पनि कुराकानी गरौँला त्यसबाट पनि केही थप कुरा पुष्टि होला बा आमा अहिले बिदा हुन्छौं है हस् हुन्छ सर हुन्छ धन्यवाद आमा हस् सर अब केही दुःख भएमा भन्दै गर्नु होला के रे बुझ्दै गर्नु होला उहाँहरुको नि बुझ्न पाउनुहुन्छ सबै बुझ्दाखेरि कसको स्पष्ट धर्म सिधा सत्य कुरा कसले गर्छ त्यति इन्टरभ्यु ल्याउनु होला त्यही हो हामीले त कोही आदि त छोडेर पनि पुरा धेरै दिएका छैनौं गर्दै गरौँ ल नमस्कार।